निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताब भित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ नेपाल प्रजा परिषदको स्थापनाका सन्दर्भमा, जुन विक्रम सम्वत 1993 सालको घटना हो र यही क्रमलाई निरन्तर गरौं। नेपालमा राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक जनराज्यको स्थापना गर्नु नै यसको उद्देश्य थियो। यस संस्थाका प्राय सदस्य पढालेखा चेतनशील युवा थिए। यिनले बेलायतको वैधानिक राजतन्त्र, फ्रान्सको राज्य क्रान्ति, रुसको बोल्सेविक क्रान्ति र चीनमा हुँदै गरेको आन्दोलन बारे अध्ययन गरेका थिए। महात्मा गान्धीको असहयोग आन्दोलन बारे पनि राम्रो ज्ञान थियो। नेपालमा पनि जंगली युगका तानाशाहको जस्तै बर्बरतामा विश्वास गर्ने राणाका अघि अहिंसात्मक आन्दोलन गर्नु भनेको बगरेका अघि खसीले प्रार्थना गरे जस्तै हुने हुनाले हिंसात्मक आन्दोलन गर्नु परेको बताउँछन् प्रजा परिषदका सदस्यहरू। राजा पनि दरबारमा बन्दीको अवस्थामा थिए। उनलाई पनि यो खोरबाट कसरी निस्कने भन्ने मन लागिरहेको थियो। यसरी झण्डै 4 वर्षको समय आन्तरिक तयारीमै बित्यो प्रजा परिषदले गर्ने क्रान्तिको कार्ययोजना तयार गर्न। यो संस्था खोल्नुपर्ने कारण खुल्ला रूपमा नेपाल प्रजा परिषदका नामले काठमाडौँमा विक्रम सम्वत 1997 साल असार 9 गते एउटा पर्चा छरियो, जसमा भनिएको थियो नेपाल प्रजा परिषद भन्ने संस्था नेपाली प्रजालाई तिमीहरूको क्रूर पन्जाबबाट आजाद या स्वतन्त्र गराई शुद्ध ज्ञानको शिक्षा दीक्षा दिई आफ्नो जातिको मान सम्मान, धन तथा धर्मको उपार्जन र उन्नतिद्वारा संसारका सभ्य जाति जस्तै आफ्नो देशको गौरव हजारौं वर्षसम्म दिशा दिशामा गुन्जन गराउने उद्देश्यले खोलेको हो। यसरी लामो समयको अन्तरालपछि पर्चा छरेर राणालाई अझै पनि समय छ, तिमीहरू सत्कर्ममा फर्क, पर्चाको अन्त्यमा भनिएको थियो। राणा हो, यो नठान कि पापको पोल खुल्दैन। तिमीहरूले क्रूरताको फल पाउने छैनौ, यो ईश्वरको कानून हो। तिमीहरूले जुन भयंकरतामा क्रूर कर्म गरेका छौ, उही भयंकरतामा त्यसको फल पाउनेछौ। प्रजाको आँखा मात्र खुलोस्, तिमीहरूको तरवारको बल जस्तो मुखले फुकेको बतासले आकाशको बादललाई हटाउने कोसिस नगर। अझै पनि 10 दान गरेको समय छ, आशा छ मौका चुकाउने छैनौ। वास्तवमा यी पर्चा पनि सर्वसुलभ नभएका र त्यति बेला ब्रिटिस दूतावासले संग्रह गरेर 4वटा पर्चालाई अंग्रेजीमा अनुवाद गरी बेलायत पठाएको रहेछ। ती अनुवादका प्रति लन्डन स्थित इन्डियन हाउसबाट ऋषिकेश शाहले पत्ता लगाई प्रजा परिषदलाई दिएको कुरा शर्मा बताउँछन्। नेपाल प्रजा परिषदको उद्देश्य यस्तो भए पनि यसका कतिपय विषयमा मानिसलाई दुविधा थियो। त्यसलाई स्पष्ट पार्ने उद्देश्यले गणेशमान सिंहले प्रजा परिषदका सभापति टंकप्रसाद आचार्यसँग प्रश्न गरे। यहाँ कतिपयले प्रजा परिषदको उद्देश्य देशमा प्रजातन्त्रले जनतालाई अधिकार दिने भन्ने छ, तर बाहिर अरू मानिस चाहिँ राणाको हातबाट अधिकार छिनेर राजालाई दिने र प्रजातन्त्रको नाम त देखाउने दाँत मात्र हो, खास दाँत त राजाको काजी र सरदार हुने हो भन्छन्। साँच्ची हाम्रो प्रजा परिषदको मुख्य उद्देश्य के हो? यसमा टंकप्रसाद भन्छन्, हेर्नुहोस् गणेशमानजी, यसको उद्देश्य महाराज धिराजको वैधानिक शासन हुने गरी यहाँ प्रजातन्त्रको स्थापना गर्नु हो।
तर समयको कारणले गर्दा हामीले घोषणा पत्र निकाल्न सकेनौं, किनभने यो लेख्दा लेख्दै हामी पक्रियौं। अत महाराज धिराजको विषयमा पनि तपाईलाई थाहै छ, हाम्रो सम्पर्क राजासँग छ। त्यसकारण हामीले राजालाई भेटेर घोषणा पत्र निकाल्न लागेका छौं। त्यसमा सरकारको पोजिसन के गरे ठीक होला भन्दा राजा त्रिभुवनले म असल हुँदैमा मेरो सन्तान पनि असल हुन्छन् भन्ने कुरा निश्चित छैन, त्यसैले गणतन्त्र हुनुपर्छ भनी पठाए। त्यसपछि हामीले भन्यौं सरकारले भनी बक्सदैमा या हामीले मात्र भन्दैमा गणतन्त्र हुने होइन, यसको निर्णय त जनताको जिम्मामा छोड्नुपर्छ। उनले हुन्छ भने। खास हामी त्यसै यो आन्दोलनमा लागेका होइनौं, घोषणा पत्र समयमा आउनेछ यसो भनेपछि गणेशमान सिंह शान्तसँग बसे। अब प्रजा परिषदको कार्यक्रम, उद्देश्यमा र यसका गतिविधिका बारेमा राजा त्रिभुवन सहमत भए नभएको जान्न चाहन्थे। यस विषयमा जान्न धर्मभक्तको घरमा एउटा बैठक बसी त्यसमा रगतले हस्ताक्षर गराई निश्चित हुन एउटा चिठी लेखे। चिठीमा भनिएको कुरा बारे उपाध्याय भन्छन्, हामीहरू मात्र राणालाई खत्म गर्ने कार्यमा लाग्ने हो कि सरकार स्वयं पनि हामीलाई आवश्यकता अनुसार सहायता गर्ने हो? राजाले पछि के गर्ने, ब्रिटेनको जस्तो राजनैतिक व्यवस्थाको स्थापना गर्ने कुरामा सरकारको के राय छ भनी प्रश्न गरिएको थियो। प्रश्नको जवाबमा राजाले पछि के गर्ने, ब्रिटेनको जस्तो राजनैतिक व्यवस्थाको स्थापना गर्ने कुरामा सरकारको के राय छ भनी प्रश्न गरिएको थियो। प्रश्नको जवाबमा श्री 5 त्रिभुवनले आफ्नै हस्ताक्षरले म देशको लागि जे पनि गर्न तयार छु, जस्तो सहयोग गर्न पनि तयार छु, मलाई पनि तपाईहरू जस्तै नेपाल प्रजा परिषदको सक्रिय सदस्य हुने इच्छा छ भनी लेखेका रहेछन्। राजा र राजनीति सम्बन्धी टंकप्रसादसँग यस्ता कुरा सोध्दै थिए गणेशमान, यस्ता कुरा गर्दै थिए गणेशमान। अनि राजाले पनि अंग्रेजीमा भने, प्लिज कन्सिडर टु मी एज अ मेम्बर अफ प्रजा परिषद। विक्रम सम्वत 1994 मा राजा त्रिभुवन पनि नेपाल प्रजा परिषदको सदस्य भएका हुन्। यो कुनै पनि राजा आफ्नै देशको क्रान्तिकारी संगठनको सदस्य भई क्रान्तिका लागि सहयोग गरेको विश्वको इतिहासमा दुर्लभ घटना हुन सक्छ। विक्रम सम्वत 1997 को भाद्र 18 गतेका दिन धर्मभक्तको घरमा प्रजा परिषदको सम्मेलन भयो। त्यही सम्मेलनले प्रजा परिषदको नियम, ध्येय तथा उद्देश्य अनुमोदन गर्यो। सोही अनुसार श्री 5 को संवैधानिक नेतृत्वमा नेपालमा बेलायतको जस्तो प्रजातन्त्र स्थापना गर्नु नेपाल प्रजा परिषदको उद्देश्य रहेछ। यसै सम्मेलनले पार्टीको अध्यक्षमा टंकप्रसाद आचार्य भए पनि अरू पदाधिकारीमा उपाध्यक्ष दशरथ चन्द, महामन्त्री रामहरि शर्मा र अन्य पदाधिकारीमा धर्मभक्त माथेमा जीवराज शर्मा सदस्यमा चयन भए। नागरिक अधिकार समिति विक्रम सम्वत 1994 साल प्रजातान्त्रिक देशको नागरिकले उपयोग गर्न पाउने नागरिक अधिकार प्राप्त गर्न त्यस बेलाका चेतनशील युवकले विक्रम सम्वत 1994 मा नागरिक अधिकार समितिको गठन गरे। वीरगञ्जमा प्रसिद्ध व्यापारी राजलाल कलवार बटाइतीमा बस्थे। उनी आर्य समाजी थिए। उनी बसेकै घरमा समितिको कार्यालय थियो। शुक्रराज शास्त्रीको अध्यक्षतामा गठित त्यस समाजमा शंकर प्रसाद नेपाल, केदारमान व्यथित, राजालाल कलवार, आनन्दराम श्रेष्ठ, गंगालाल श्रेष्ठ थिए। यसको उद्देश्य पनि नागरिक जागरण ल्याउनु नै थियो। यसमा भक्तबहादुर बुकसेलर, कैलाशमान श्रेष्ठ र धर्मरत्न यमी पनि संलग्न थिए। यस संस्थाका माध्यमबाट गंगालाल र शुक्रराज शास्त्रीले इन्द्रचोकको आमसभामा भाषण गरे। त्यसै बेला शुक्रराजलाई राणा सरकारले गिरफ्तार गर्यो। यो कार्यक्रममा गंगालालको कडा भाषणले उनलाई पनि गिरफ्तार गर्न सरकार लागेको थियो, तर उनी भागेर बाँचे। त्यस्तै पण्डित मुरलीधर भट्टराईले पनि पुराण वाचन गर्दा सरकारलाई व्यङ्ग्य गरेर उपस्थित मानिसलाई मक्ख पारेका थिए। यिनै कारणले नागरिक अधिकार समितिका प्राय सबै सदस्य गिरफ्तारीमा परेका हुन्। रक्तपात मण्डली सम्वत 1997 साल नेपालको राजनैतिक इतिहासमा राणा शासन विरुद्ध तथा शाही शासनलाई पनि चुनौती दिँदै गणतन्त्रको माग गर्दै एउटा पर्चा छरियो। पर्चाले के कुरा प्रश्न पारेको छ भने राणाका व्यक्तिगत जीवन र उनले गरेका गतिविधिलाई प्रश्न पारेको छ। रक्तपात मण्डलका पर्चाको अध्ययनले के देखाउँछ भने यस समितिका सदस्यहरू रुसको बोल्सेविक र जापानको कालोङ दलबाट प्रभावित देखिन्छन्। उनीहरूले छरेको पहिलो पर्चाको नाम थियो नेपाल अन्डर द राणा अटोक्रेटिक ओभर नेप्लिज। त्यसमा उल्लेख भए अनुसार
यसको कार्यालय काठमाडौँमा देखिन्छ। दोस्रो पटक सन् 1942मा छरेको पर्चाले भने लङ लिभ द रिपब्लिक अफ नेपाल भनेको थियो। यसको मुख्य उद्देश्य र नारा नेपालको गणतन्त्र अमर रहोस् भन्ने नै थियो। पर्चामा भनिएको थियो, यी मूर्खलाई चार्ल्स प्रथमको उदाहरण दिँदै अब क्रमवेल उठ्नुपर्छ अनि मात्र देशमा समयानुकूल परिवर्तनले कोल्टे फेर्न सक्नेछ। यसरी 1997 सालमै नेपाली जनताले गणतन्त्र मागेका थिए। त्यति बेला निस्केको पर्चाले चेतनाको दियो बाल्न अझ सहयोग गर्यो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।